नमस्ते, स्वागत छ अनेक अज्ञात युट्युब च्यानलमा। आजको यो भिडियोमा महाकवि लक्ष्मी प्रसाद देवकोटाका महान प्रेरक भनाइहरू लिएर उपस्थित भएको छु। तर त्यो भन्दा पहिला उहाँको सानो परिचय। लक्ष्मी प्रसाद देवकोटाको जन्म विक्रम सम्बत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको डिल्ली बजारमा भएको थियो। देवकोटा नेपाली साहित्यका महाकवि हुन्। देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च मानिन्छ। उनले मुना मदन, सुलोचना, शकुन्तला महाकाव्य जस्ता अद्वितीय कृतिहरू लेखेका छन्। विशेष गरी देवकोटाको मुना मदन लोकप्रिय रहेको छ। अब प्रस्तुत छ उहाँको केही प्रेरक भनाइहरू। उहाँले भन्नुहुन्छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। कुनै पनि मानिसको सबै आत्मा बुझाउन सक्ने विधा अहिलेसम्म निस्केको छैन। सत्यका लागि त्याग गर्न जसले सक्दैन त्यो कदापि वीर हुन सक्दैन। खराब चिजबाट पनि असल कुरा लिन सक्नु महानता हो। चुलीलाई ताक्नु, तिर्सना राख्नु र उचाइतिर लम्कनु नै पर्वतारोही हो। दर्शन भई हो भने कविता सत्य हो। घर चिन्न घर छाडौं तर घर नबिर्सौं। जीवन एक पाङ्रा हो, ठिक ठाउँमा नचले बेठिक ठाउँमा चल्ने पक्का छ। मेरो दिलमा गहिरो घाउ छ, अब न त्यसको उपचार गर्ने कुनै डाक्टर छन्, न मेरो कुनै भाव छ। सहर र गाउँमा जम्मा दुईवटा कुरा फरक छन्। सहरमा घरहरू नजिक हुन्छन् तर मन टाढा हुन्छ। गाउँमा घर टाढा हुन्छ तर मन नजिक हुन्छ। सुन भनेको हातको मैलो हो, आनन्द त त्यसमा छ जहाँ साग र सिस्नु खाँदा मिल्छ। संसार अध्यारो समान हो, जीवन भनेको खाक समान छ, त्यसैले यसमा घमण्ड नगर। मृत्यु जहिले पनि तिम्रो अगाडि हुन्छ। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आफ्नो अमूल्य विचारहरू यो भिडियोको कमेन्टमा लेख्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।